जो जोलपा नमस्कार म रमेश श्रेष्ठ यो हाम्रो ई दबुको अर्को श्रृङ्खलामा म यहाँहरूलाई स्वागत गर्छु। तपाईँहरूकै माया स्नेहले गर्दा आज हामीले धेरैवटा श्रृङ्खला पार गर्दै आइरहेका छौँ र तपाईँहरूकै सल्लाह सुझाव बमोजिम हामीले यो समाजमा रहेका हाम्रा नेवा कल्चरका हस्तीहरूका विभिन्न पार्टहरूबाट विभिन्न विधाहरूमा संलग्न व्यक्तित्वहरूलाई निम्ताउने क्रममा आज म तपाईँहरूकै सुझाव बमोजिम तपाईँहरूकै माग बमोजिम म यहाँहरू समक्ष यस्तो एउटा कपाललाई ल्याउँदैछु जसले विगत धेरै समयदेखि तपाईँले सुन्दै आउनु भएको छ चिन्दै आउनु भएको छ। उहाँहरू तपाईँहरूकै माझमा पनि हुनुहुन्छ र तपाईँहरूकै अनुरोधमा आज मैले उहाँहरूलाई उहाँहरूसँग समय बिताउने मैले मौका पाएको छु। उहाँहरू हुनुहुन्छ हाम्रा अब चिर परिचित सञ्जीव प्रधान सरिस महामात्या। नमस्ते, म सञ्जीव प्रधान। यी दबु हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक अभिवादन। नमस्ते, यी दबु हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो पनि न्यानो न्यानो अभिवादन। सञ्जीवजी, अब हाम्रो यी दबुको श्रोताहरू होइन धेरै नै तपाईँको माग छ होइन, जुन तपाईँले एउटा सदा सदा भनौँ वा स्नेह प्रेम जुन यो तपाईँको विदिन 10 मन्थ्समा डालसमा होइन दुई चोटि आइदिनु भयो र हाम्रो युनाइटेड नेवाको प्रोग्राममा तपाईँहरूलाई याद छँदैछ होइन, त्यही हामी नाचेको त्यही पल होइन इन्द्रजात्राको पल होइन कति रमाइलो भएको थियो है, उहाँहरू दुईजनाले कति हाम्रो नचाउनु भएको थियो होइन गरिदिनु भयो, त्यो हाम्रो आउटडोर थियो, फेरि हामी इन्डोरमा आयौँ होइन, इन्डोरमा पनि तपाईँले जुन एउटा गरिदिनु भयो त्यसले गर्दाखेरि डालसवासीहरू साह्रै नै खुसी छन् तपाईँहरू देखेँ है। अब डालसवासीहरूसँग होइन यसरी डालसवासीहरू भन्दा पनि हामी स्पेसली खुसी छौँ, हामी लक्की छौँ। अब हामी कपाल हामी भनौँ न हामी एउटा साङ्गीतिक जोडी चाहिँ घरिघरि डालसमा आउनु पाइरहेका छौँ यो विगत वर्षहरूमा, किनभने अब 4-5 पटक भयो होला सायद होइन, मतलब फ्रिक्वेन्टली हामी आउनु पाइरहेका छौँ यहाँकै मायाले यहाँकै भनौँ न चाहनाले मायाले त्यो चिजले हामी आउन सकिरहेका छौँ, हामी लक्की हुनु पर्ला त्यसको लागि। दर्शकवृन्द है, अब उहाँको जुन एउटा सरलपना छ होइन पक्कै पनि त्यो उहाँको गहना हो र उहाँ भन्नु नै हाम्रो नेवा समुदाय र अझ भनौँ हाम्रो साङ्गीतिक समूह सबैको एउटा गहनाको रूपमा हुनुहुन्छ होइन डेफिनेटली। अब अलिकति त्यही हाम्रै गफ गफमा अलिकति हामी जाउँ होइन, यसो भनिदिनुहोस् न तपाईँहरूको साङ्गीतिक यात्राबारे होइन तपाईँहरूको भेटघाटबारे होइन। भेटघाट सञ्जीवसँग चाहिँ मेरो 20 वर्ष नै भयो होला सायद, 2 दशक भन्छ होइन, अलमोस्ट 20 इयर्स भइसक्यो। म जब 17 वर्षको थिएँ त्यो बेलामा फर्स्ट टाइम मैले सञ्जीवलाई भेटेको, हुन त अब म फ्यान थिएँ एकदमै देउरालीको चौतारीमा नसा भित्र नसा सरी, जब म क्लास 9मा थिएँ त्यो बेलामा मैले सुनिरहेको थिएँ त्यो गीतहरू, हामी गाउँथ्यौँ पनि होइन स्कुलमा आउँदाखेरि। म पनि फ्यान हो त्यो गीतहरू त है, डेफिनेटली होइन, अनि अनि एभरग्रिन सङ होइन, अनि त्यसपछि चाहिँ अब म पनि म्युजिक फिल्डमा इन्ट्री भयो म होइन, अनि अब सँगसँगै हिँड्दै गयो त्यही त हो नि, अब कुराहरू मिल्दै गयो, त्यसपछि सँगसँगै हिँड्दै जाँदाखेरि कुराहरू मिल्दै जाँदाखेरि अब माया बस्यो। अब कस्तो भने भगवान्ले नै जुराइदिएको भन्नु पर्ला होइन, अब जुन दिनदेखि अब म्युजिक फिल्डमा आयो अथवा चाहिँ हामी भेट भयो त्यो दिनदेखि इच एन्ड एभ्री कन्सर्टहरू इच एन्ड एभ्री मतलब हुन्छ नि त्यो म्युजिकल इभेन्टहरूमा चाहिँ हामी रिपिट भइरहेको थियौँ, सँगसँगै भइरहेको थियौँ। जस्तै अब नेपालको विभिन्न सहरहरूमा अब साङ्गीतिक टुरहरू भयो त्यसमा पनि सँगै जान पायौँ, त्यसको इमिडिएटली फेरि अर्को टुर भयो त्यसमा जान पायौँ। यो जुनीको 20 वर्ष तर अगाडिको जुनी कति थाहा भएन देखिहाल्नु भयो है, द्याट्स द कल द डेस्टिनी होइन। अनि अब यसो तपाईँ सञ्जीवजी होइन, अब तपाईँको जुन नसाभित्रहरू छ होइन त्यहीँबाट मैले पनि चिन्नमा आउँछु, धेरै अगाडिदेखि तपाईँको फ्यान म पनि हो होइन, अब यसमा अलिकति भनिदिनुहोस् न तपाईँको साङ्गीतिक सुरुवात चाहिँ कसरी गर्नुभयो? जस्तै अब मेरो फ्यामिलीमा जस्तै अब मेरो बुवाले पनि गीत गाउनुहुन्छ, उहाँले गणेश भक्त प्रधान, अब त्यो त्यो टाइममा उहाँ चाहिँ त्यति अब चर्चित हुनु भएन, उहाँ चाहिँ एकदमै रहर होइन गीत गाउनु चाहिँ, अब त्यही भएर उहाँले अब नेपालमा पनि रेड नेपालमा पनि गर्नुभएको छ, अनि त्यो बाहेक चाहिँ इन्डियामा गएर रेकर्डिङ गर्ने चलन थियो, उहाँको रेकर्डहरू पनि सबैसँग।
अब इन्डियामा गएर रेकर्डिङ गर्ने सायद उहाँको त्यही गुण चाहिँ मेरोमा अब हुनसक्ला सायद. अनि बुवाले पनि एकदम इन्करेज गरिराख्नुहुन्छ मलाई. भोकल पनि सेम छ, अलमोस्ट भोकल पनि सेम है. त्यही भएर पनि होला. अनि म सानैदेखि गीतहरू मनपर्ने. अनि स्कुल टाइममा हुँदाखेरि म बाँसुरी बजाउँथेँ फ्लुट चाहिँ. तर पछि कलेजमा गएपछि मैले त्यो फ्लुट बजाउनु चाहिँ छोडेँ, तर अलमोस्ट अलिक बिर्सिदिन सकेँ. कलेजमा अब सबै साथीहरू भेट भयो होइन, अनि मलाई चाहिँ सजिलो भयो फिल्डमा उनलाई चाहिँ. अनि 48 सालतिर 49 सालतिर मैले एउटा फर्स्ट गीत रेकर्डिङ गरेको थिएँ, मेरो प्रिय आज आफ्नो रहेन भन्ने, जुन चाहिँ म मेरो फर्स्ट रेकर्डेड सङ्ग हो. त्यो चाहिँ अलिकति आधुनिक टाइपको भनौँ न, चाहिँ ट्रेजिक टाइपको सङ्ग थियो. त्यो टाइममा चाहिँ एकदमै पप हुन्छ नि, लो पपहरू चलिरहेको टाइममा चाहिँ त्यो अलिकति सेन्टिमेन्टल आधुनिक भयो, खासै त्यो चाहिँ नोटिसेबल भएन भनौँ न. अनि त्यसको लगर त्यो एक वर्षपछि मैले नसाभित्र नसासरी गीत चाहिँ एउटा जस्ट सिङ्गल ट्र्याक मात्रै रेकर्डिङ गरेको थिएँ, जुन चाहिँ टच भन्ने एल्बममा, कलेक्सन एल्बममा रिलिज भएको थियो. अनि त्यो रिलिज भइसकेपछि चाहिँ मैले फर्केर हेर्नु परेन. अनि जस्तै यो गीतको एउटा सिक्वेन्स भनौँ न, नसाभित्र नसासरी झुमिदिन्छु प्यालाभरि आँखाभित्र नसा कुराभित्र नसा, यो गीत चाहिँ खासमा मैले सुरुमा लेख्दाखेरि गजलको हिसाबले लेखेको थिएँ. गजलको हिसाबले लेखाएको थिएँ. अनि त्यो यसको अन्तरा पनि गजलकै टाइपले मैले गराएको थिएँ, त्यो रक्सी नसा सम्बन्धी टाइपले गराएको थिएँ. तर सुरुको एक लाइन चाहिँ अलिकति पप टाइपको बनाएको भएर होल लिरिक्स नै मैले चेन्ज गरिदिएँ. तर अब लकीले अब श्रोताहरूले मन पराउनु भयो. अझ त्यति बेला चाहिँ कतिपय साथीहरूले पनि के गीत यस्तो यो नसा नसा राम्रो छैन यो चाहिँ भन्ने कमेन्ट पनि आएको थियो. ट्राई गरौँ न के छ भन्ने छ, तर मन पराएपछि मैले फर्केर हेर्नु परेन. अनि सेम गीत चाहिँ मैले अनि त्यसको 51 सालमा नसाभित्र एल्बम के अरे नाम राखेर एल्बम रिलिज गरेँ, जुन जसमा चाहिँ देउरालीको चौतारी पनि इन्क्लुड थियो. अनि त्यसपछि चाहिँ मेरो साङ्गीतिक यात्रा चाहिँ अब तपाईँको त्यही त्यो टाइमको अरू साथीहरू वा तपाईँको केही ग्रुप ब्यान्ड त्यस्तो केही थियो? अब जस्तै त्यो बेलामा चाहिँ अब प्राय इन्डिभिजुअल नै थिएँ, मेरो त्यस्तो ब्यान्ड हुन्थेन. जस्तै अब त्यो बेलामा अब एन्जल्स ब्यान्डसँग म बढी एफिलेटेड थिएँ भनौँ न. अब मोस्टली प्रोग्रामहरूमा सँगै हामी हिँड्थ्यौँ. जस्तै अब एउटा चाहिँ कसैले कुनै पनि एउटा कन्सर्ट भयो भने अर्गनाइजरले नै एउटा ब्यान्डको झन् म्युजिसियनहरूको चाहिँ म्यानेज गरिदिएर हुने भएर मैले त्यस्तो अलग्गै आफ्नो ब्यान्ड गर्ने चाहिँ मेरो त्यस्तो चाहिँ भएन. भनेपछि तपाईँ एकल आफू अगाडि बढेर पनि आफ्नो पहिचान होइन एउटा बनाउनु भएको छ होइन, अहिलेसम्म पनि होइन तपाईँको जारी नै छ, तपाईँको भइ नै रहेछ होइन. अब यो तपाईँको अमेरिका बसाइ सम्बन्धी पनि के भन्दिनुहुन्छ, कति भयो के भयो? वास्तवमा अब हुन त अब एउटा चाहिँ अब भनौँ न डेस्टिनीले ल्याएको भन्नु पर्ला ट्विस्ट होइन, अब आउँछु भनेर आएको, कुनै प्रि प्लान पनि थिएन. अब एउटा अब प्रोग्राममा आएको थिएँ, त्यही विषयमा सबै साथीभाइहरू यहाँको चिनीहरू पनि थुप्रै साथीभाइहरू थिए, अब ट्राई गरे हुन्छ बसे हुन्छ भन्ने कुरा भयो. त्यही सिलसिलामै खास फस्दै गएको भन्नु पर्ला. त्यो बिचमा अनि बसेपछि अनि एउटा सानो व्यवसाय पनि गरेको थिएँ ह्यान्डिक्राफ्टको, हुन त हामीले पहिलाको इन्टरभ्यू पनि हामीले बनाएको थियौँ. त्यो व्यवसायले गर्दाखेरि चाहिँ हामी झन् स्टप भयौँ भनौँ न, नेपाल फर्केर आउनु जानु अलिकति गाह्रै भयो. तर एक किसिमको हजुर कर्म सायद म नेपालमै भएको भए पनि यो म्युजिक बाहेकै म सायद अरू कुनै बिजनेस अथवा जब त म डेफिनेटली गर्दै पनि होला होइन. अब खालि कर्मभूमि फरक मात्रै भयो, नेपालको ठाउँमा यहाँ भयो, तर आउने जाने चाहिँ चलिरहन्छ. अब यस बिचमा अब अमेरिकामा आइसक्नु भयो होइन, अब यहीँ बसेर तपाईँले अर्को जस्तै यो बिचमा यहाँ आइसकेपछि मैले 2 एल्बम निकालेको छु, नेपाल भाषाको 2, जस्तै अब हाम्रो नेवा अर्गनाइजेसन अफ अमेरिका उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको थियो, काइन्ड अफ स्पोन्सर होइन, उहाँहरूकोबाट चाहिँ 2 नेपाल भाषाको एल्बम मैले रिलिज गरेँ. अनि त्यसको लगतै एउटा पाठशाला भन्ने एल्बम नेपाली एल्बम पनि मैले करिब 2 अगाडि रिलिज गरेको थिएँ. तर यहाँबाट पनि मैले मतलब आफ्नो म्युजिक करियरलाई चाहिँ स्टप चाहिँ गरेको छैन. जस्तै अब यहीँबाट जस्तै अब इभन अब बिचमा नेपाल जाने बेला नेपालमा पनि कन्सर्ट गरिरहेको छु. जस्तै यहीँबाट अस्ट्रेलिया अब युरोप भयो, जस्तै इभन क्यानाडा होइन, जस्तै अरू मिस कन्ट्रीहरू प्लस चाहिँ हाम्रो युएसकै विभिन्न स्टेटहरूमा चाहिँ प्रोग्रामहरू चाहिँ भइरहेछ, मलाई आफ्नो तर्फबाट चाहिँ जारी गरिरहेको छु. दर्शक वृन्द, अब हामीले यही भलाखुसारीको क्रमलाई होइन अगाडि बढाउने क्रममा अब तपाईँहरूले जुन क्वेसनहरू सोधिदिनु भनेर भन्नुभएको थियो होइन, अब ती कुराहरू यसभित्र त हाम्रो म त्यसलाई क्रमिक रूपमा जोड्दै लाने कोसिस गरिरहेको छु होइन.
अब यसै उसमा अलिकति सरेशमाजीले नि भन्दिनँ आफ्नो फर्स्ट गीत कस्तो भएको थियो के भएको थियो होइन हुन त अब म पहिला गीत गाउने भन्दा पनि म डान्स गर्थेँ मलाई थाहा पनि थिएन कि म गीत गाउन सक्छु भनेर गीत गाउने मसँग क्यापेसिटी छ जस्तै भोकल छ भनेर होइन पहिला चाहिँ अब घरमा पनि मम्मीको अलिकति नक्कली टाइपको थिएँ अनि अब कस्तो भने एकदम नाच्न इन्ट्रेस्ट होइन अनि कोठामा बसेर मम्मीको साडी लगाएर टिका लगाएर लिपस्टिक लगाएर एक्लै नाचिरहने कि अनि पछि चाहिँ म यसो आफूलाई कस्तो नि फिल्म लाइनमा पनि जान्छु भन्ने जस्तो त्यस्तो एउटा आफ्नो एउटा हब एम होइन अनि त्यस्तो थियो अनि तर अलिकति अब हामी त्यो टाइमको अब अहिलेको टाइमको कुरा नगरौँ हाम्रो टाइममा अलिकति भनौँ न अब सबै सोसाइटी पनि अलिकति कन्जर्भेटिभ टाइपको छ नि त मम्मीहरू अलिक हामी त्यो पनि नेवार समुदायको त्यो पनि म पाटन टिपिकल नेवार अलिकति मम्मीलाई अलि एउटा कस्तो भने छोरीलाई इन्ट्रेस्ट छ तर पनि अलिक डराउने अनि कतै गएर कसरी डान्स गर भनेर गरे पनि मम्मीलाई अलिकति मन नपर्ने घर आएर किन गरेको भनेर भन्ने जस्तो थियो तर पनि मैले आफ्टर स्कुल होइन मैले एडमबाट गरेको अनि त्यसपछि म्युजिक र डान्समा इन्ट्रेस्ट भएकोले मैले पिके कलेज जोइन गरेँ त्यो पनि ड्याडीको मतलब भनौँ न सिफारिस सपोर्ट मम्मीलाई मम्मी त जहिले पनि झगडा गर्नुहुने रहेछ किन पिकेमा पढ्न दिएको छोरीलाई साइन्स पढाउने यताउता होइन तर मलाई त्यसमा इन्ट्रेस्ट छ ड्याडीले त्यही अनुसार त्यो आफ्नो इन्ट्रेस्टेड सब्जेक्ट भएकोले चाहिँ मैले कलेजमा डान्स र म्युजिक लिएँ होइन अनि डान्समा पनि मैले भरतनाट्यमहरू सबै गरेको थिएँ त्यो बेलामा त्यो टाइममा अब भर्खर 17-18 वर्षको थिएँ होइन इन्ट्रेस्ट आएको थियो अनि हाइएस्ट मार्क्स पनि आएको थियो कलेजमा चाहिँ हाम्रो यज्ञमान साक्य सर हुनुहुन्छ मेरो काका साथीको काका पनि हो होइन उहाँ एक्सटर्नल आउनुभएको थियो अनि मेरो चाहिँ हाइएस्ट मार्क्स पनि आएको थियो त्यसमा सो अब मम्मीहरूलाई चाहिँ अब थाहा थियो तैपनि अलिकति त्यसमै इन्ट्री गराउन भनेर चाहिँ अलिकति मम्मीको मन मानिरहेको थिएन होइन तर कता कताबाट अब डान्स गर्दा गर्दै अब क्लासिकल म्युजिक पनि गरेँ अब त्यस्तै एउटा भनौँ न डेस्टिनी भन्छ नि अघि एउटा भाग्यमा अब थियो होला मेरो अब सिङ्गर एज अ सिङ्गर म दर्शकहरूको सामु आउने र कलेजमा चाहिँ एउटा अब यस्तै जाँदाखेरि आरएस स्टुडियोमा बुद्ध सामी दाई भन्ने मेरो म एज अ गड फादरको रूपमा उहाँलाई लिन्छु उहाँले ठुलो हेल्प गर्नुभएको छ मलाई यो फिल्डमा होइन आफ्नो करियर कन्टिन्यू दिनको लागि अनि यत्तिकै जिस्केर ल म एल्बम निकालिदिन्छु यताउता भन्नुभयो उहाँले अनि त्यो एल्बमको फर्स्ट गाना म तिमीलाई माया गर्छु भने होइन मेरो फर्स्ट गाना जसले मलाई चिनायो त्यो बेलामा अनि त्यो टाइममा चाहिँ फिमेल सिङ्गर पनि एकदम कमी थियो नि त अनि त्यसले गर्दाखेरि एउटा गीत गाएको थियो त्यसमा पनि अलिकति मेरो भोइस त्यो टाइममा अलिक चेन्जेस लाग्यो सबैलाई अनि त्यो टाइममा भर्खर भर्खर इमेज च्यानलहरू हिट्स एफएम क्लासिक एफएम भर्खर भर्खर आएको थियो अब सायद फिमेल सिङ्गर पनि एकदम कम थियो त्यो टाइममा गनेर औँलामा गनेर भन्न सकिन्थ्यो यो सिङ्गर भनेर फर्स्ट गीत गाउने बित्तिकै त्यो गीत चाहिँ पुरा हिट भएछ कि होइन त्यो गीत पुरा हिट भएछ अलिकति डिफ्रेन्ट भोइस पनि भन्ने त्यो बेलामा आएको थियो तर मैले त्यति एक्सपेक्ट गरेको थिएन कि यति चाँडै एउटा गीत गाउने बित्तिकै यस्तो हिट हुन्छ भनेर किनकि म बाटोमा हिँड्दाखेरि पनि त्यो हिट्स एफएम मा चाहिँ दिनमा 10-12 चोटि त्यो गाना बस्थ्यो होला कि होइन त्यो गीतमा अनि आफूलाई एकदम खुसी लाग्थ्यो ए मैले गाउन सक्ने रहेछ मलाई थाहा नै थिएन अनि भोइस पनि मेरो रहेछ गाउन सक्ने तर यसमा चाहिँ मेरो ड्याडीको पनि ठुलो हात छ किनभने ड्याडी चाहिँ अलिकति गाउनेमा इन्ट्रेस्ट थियो मेरो ड्याडीको दाजुभाइहरू मेरो ठुलोहरू पनि सबैजना अलि गाउने भनेर अब प्रोफेसनली होइन कि मतलब घरमा इन्ट्रेस्ट छ अब किबोर्डहरू राखेर अनि ड्याडीले चाहिँ जहिले पनि बिहान बिहान भजनहरू गाइराख्नुहुन्थ्यो अनुप जलोताको होइन अनि त्यो चाहिँ ड्याडीले गाएको सुनेर मैले कन्ट्रोल गरेको थिएँ अनि एक्चुली चाहिँ मलाई याद छ कि स्कुलमा एभिएमको सत्यनारायण बहादुर श्रेष्ठ होइन उहाँ प्रिन्सिपल अनि एउटा हाम्रो कोचिङ क्लास भइरहेको थियो भ्याकेसन विन्टर भ्याकेसनमा अनि त्यहाँ चाहिँ एकचोटि ल अब सरेशमाले गाऊ भनेर भनेको थियो उहाँले होइन त्यो बेला मलाई गाउन आउँदैन तर ठिक छ म ड्याडीले गाउनु हुने एउटा गाना गाइदिन्छु भन्दाखेरि त्यो बेला मैले अनुप जलो म क्लास 9 हुँदाखेरिको अनुप जलोताको चाहिँ मैले तनक तम्बुरा तारमन भन्ने एउटा भगवान्को गाना गाएर सुनाएको थिएँ त्यो बेलादेखि मेरो प्रिन्सिपल पनि एकदम इम्प्रेस हुनुभएको थियो बाटोमा जहाँ देखे पनि हो सरिस्मा गरेर बोलाउने होइन
अनि त्यो बेला पनि अलिअलि मलाई गाउन सक्छु कि जस्तो लाग्यो, तर त्यो भजन ड्याडीको एउटा ड्याडीकोबाट इन्सपायर भएर मैले गाएको थिएँ. तर पछि आरएस स्टुडियोमा गएर त्यो जुन अलि हस्की टाइपले त्यो टाइममा यस्तो खालको भोइस छैन भन्ने जस्तो एउटा थियो, अनि गाउने बित्तिकै ड्याङ्गो भइहाल्यो. त्यसपछि त एल्बम गरेँ होइन, सरिष्मा भन्ने एल्बम गरेँ. अब यङ थियो, राम्री थियो होला होइन, स्लिम थियो. अब अहिले त अब भन्नु न, अब त मैले 20 वर्ष गरेको, अब अहिले अलिकति ग्रोन अप टाइमको लागि राम्रै हुनुहुन्छ अहिलेको टाइमको लागि. अलिक कहाँ त्यो बेला मलाई 5-6 मुभीमा अफर पनि आएको थियो एज एन एक्ट्रेस होइन. जस्तै हाम्रो भुवन श्रेष्ठ सर हुनुहुन्छ साधना कला केन्द्रमा, डान्स डाइरेक्टर, अहिले एकदम राम्रो गरिराख्नु भएको छ उहाँले. अनि राजेन्द्र सलभ दाई डान्स डाइरेक्टर, उहाँहरू घरमा आएर मेरो मम्मीलाई यति फकाउनु भएको थियो होइन. मैले किनभने एउटा डान्स सो पनि गराएको थिएँ एकाडेमीमा भुवन श्रेष्ठ सरको के अरे डिरेक्सनमा, एउटा सपनीमा हुन्छ भन्ने छ नि, त्यो गीतमा मैले डान्स गरेँ. त्यो डान्स हेरेर चाहिँ उहाँहरू इम्प्रेस भएर मलाई फिल्म अफर गर्नुभएको थियो, तर मम्मीले मलाई अलर्ट गर्नु भएन त्यो बेलामा. तपाईँले होइन एउटा हामी हाम्रो एउटा यस्तो खालको पुस्ता थियो होइन, जो चाहिँ के छ भन्दाखेरि बिचको थियौँ क्या हामी, होइन हामी नै भनौँ, अब हामी एउटा एउटै हामी त्यही एज टाइमको हामी पऱ्यौँ होइन. त्यो कस्तो खालको टाइम थियो त भन्दाखेरि त्यो नेपालमा एउटा हाम्रो समाजमा चेन्जेस आउने टाइम थियो. त्यो चेन्जेस आउने टाइममा चाहिँ हामी एउटा ब्रिजको र अलिकति हामी चेपिएको चेपुवामा परेको है. किन भन्दाखेरि आफूले चाहेको कुरा पनि प्रष्ट रूपमा अगाडि आएर गर्न नसक्ने एउटा सोसियल ब्यारियर, घरको प्रेसर होइन. अनि अर्को चाहिँ के भन्दा भित्र आफ्नो आत्माले चाहिँ के भनिरहेछ, गर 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 भनिरहेछ होइन. त्यस्तो किसिमबाट जुन अहिले अहिले देख्दा अहिलेको जुन जेनेरेसन त मम्मीले भन्नुहुन्छ मलाई, अस्ति फोन गर्नुहुँदाखेरि पनि मम्मीले मन दुखाइरहनुहुन्छ, तिमी यो टाइममा जन्मिनु पर्ने, यो टाइममा जन्मेको भए तिमी अलिकति चाँडै जन्मियो अरे होइन, यो टाइममा जन्मियो भए अझ बढी म तिमीलाई अझ तिम्रो इन्ट्रेस्ट अनुसार बढी गराउँथेँ होला. अब त्यो बेलामा मन त लाग्थ्यो, तर के गर्ने बाहिर कसैले के भन्दा, गीत गाएर पनि अब आफ्नै परिवारहरूले नै ओ छोरीलाई गीत गाएर हिँडायो होइन, एउटा त्यस्तो कन्सेप्ट थियो नि त्यो टाइममा होइन. अब टुर जाँदाखेरि मलाई अब भनौँ त्यो गीत एउटा हिट हुने बित्तिकै अब मलाई यति प्रोग्रामको अफर आयो, यति प्रोग्रामको अफर आयो कि मलाई थाहा थिएन कि म ओहो यस्तो भएछु भन्ने होइन. यो हप्तामा 4 सोज गर्थेँ विचार गर्नुहोस्, अनि एउटा मैले अहिलेसम्म लाइफमा कति सिङ्गरहरू स्ट्रगल गरेर आएको छ, तर मैले त्यस्तो केही स्ट्रगल गर्नु परेन. किनभने मैले फर्स्ट सोमा नै मैले 2000 rupees पाएको थिएँ त्यो टाइममा. अनि शिखर साँझ भन्ने एउटा सेकेन्ड फर्स्ट सिङ्गर लेगर बेल भनेर त्यसको टुर भएको थियो होइन, त्यो बेला मैले सञ्जीवलाई चिनाएको. त्यसपछि शिखर साँझ भएको थियो, त्यसमा 15 days टुरमा मैले एकदम राम्रो पे मैले पाएको थिएँ होइन त्यो टाइममा. जस्ट म आफू गएर अब सपिङ पुरा टन्न पनि गराएको थिएँ मैले, म एक्साइटेड भएर होइन चाँडै थियो भने जुन टाइममा आयो जस अब राइट टाइममा आयो. खालि एउटा खालि एउटा के भने अहिले चाहिँ हाम्रो सोसियल मिडियाले गरेर अझ बढी आर्टिस्टहरूलाई चाहिँ प्लस पोइन्ट भएको छ. त्यो टाइममा हाम्रो सोसियल मिडिया थिएन, जति पनि छ हाम्रो नेपाल टेलिभिजन अब जति पनि एफएमहरू त्यसबाट मात्रै सुनिने गरिन्थ्यो. तर कम मिडिया भयो भने त्यसको फेरि अर्कै चाम अर्कै भ्यालु पनि थियो समय अनुसारले बिस्तारै. तर एउटा भर्त भने भन्नुभएको थियो एउटा राम्रो पक्ष खुसी चाहिँ मलाई के लाग्छ भने त्यो टाइममा अब हामीले ब्रिजको काम गरे जस्तै जस्तै अब नेपालमा एक किसिमको आधुनिक गीतहरू लोक टाइपको गीतहरू लोकगीतहरू चलिरहेको टाइममा पप गीत नयाँ जेनेरेसन एकैचोटि भनौँ न डिस्ट्र्याक्टली चेन्ज आयो. एउटा चाहिँ म्युजिकमा चाहिँ रेभोल्युसनै आएको टाइम भयो. जस्तै भन्दाखेरि अब म्युजिक मात्रै कहिले पनि अगाडि बढ्न सक्दैन, अथवा चाहिँ एफएमहरू टेलिभिजन इलेक्ट्रोनिक्स मिडियाहरू आफै मात्र पनि कहिले पनि अगाडि बढ्न सक्दैन. टेलिभिजन मिडियालाई पनि गीत सङ्गीत चाहिन्छ, गीत सङ्गीतलाई पनि मिडिया चाहिन्छ. यो टाइममा अब एफएमहरू पनि आयो, प्राइभेट अरू टेलिभिजन च्यानलहरू पनि आयो. किनभने अब चेन मिडियाहरूलाई पनि मतलब त्यहाँ मेटेरियल्सहरू त भयो नि म्युजिकबाट त्यहाँ मतलब ब्रोडकास्ट गर्न टेलिकास्ट गर्न होइन. जस्तो मिडिया भएकोले सिङ्गरहरूलाई पनि सपोर्ट भएन. त्यो चिजले गर्दा अब मिडियामा पनि एक किसिमको क्रान्ति आयो, जस्तै म्युजिकमा पनि आयो. अनि अर्को कुरा चाहिँ पहिला पहिला चाहिँ सङ्गीतमा लाएर लाइफ सर्भाइभ हुन्छ र भन्ने कन्सेप्ट थियो भनौँ न भने चाहिँ अब यो पप म्युजिक चाहिँ यस्तो किसिमको रेगुलेसन आएपछि एउटा आर्टिस्ट चाहिँ
प्रोफेसनली चाहिँ त्यसमा सहभागी हुन सक्ने चाहिँ त्यो चाहिँ डेभलप भयो भनौँ न. अब त्यसको लगतै काठमाडौँमा त्यो टाइममै किनभने 50-60 प्राइभेट रेकर्डिङ स्टुडियोहरू त्यसमा काम गर्ने रेकर्डिस्टहरू भनौँ अथवा चाहिँ म्युजिसियनहरू होइन अब कति प्रड्युस भयो होइन र सबै राम्रै सहभागी भइसकेको. खालि फरक त्यति हो कि अब त्यसमा अब सेटिस्फाई हुने कि नहुने, अब एक्स्ट्रा इन्कम अर्को गर्ने कि नहुने भन्ने मात्रै कुरा भयो. धेरै चिज इस्टाब्लिस भएको त जस्तो रेभोल्युसन आएको त्यो चाहिँ राम्रो पक्ष जस्तो लाग्छ मलाई. उनीहरू यो पप म्युजिकले गर्दाखेरि धेरै चेन्जेस चाहिँ आएको छ भनेपछि हामी त अलिकति फर्केर गएर झन्डै 18-20 वर्ष अगाडि र यसबाट के त भन्दा स्पेसियली यङ जेनेरेसनले के पाउँछ त भन्दा त्यस कसरी त्यो एक प्रकारको आफ्नैमा क्रमिक रूपमा बढ्ने क्रममा होइन त्यो एउटा यस्तो खालको फेज थियो जहाँ अब स्ट्रगल भन्न पनि नमिल्ने, स्ट्रगल भन्न पनि पर्ने होइन. र त्यसले गर्दा आजको जुन हाम्रो नेपाली आधुनिक सङ्गीतको जुन त्यसको लागि चाहिँ तपाईँहरूले जुन अब यो के भन्ने अब स्ट्रगल भन्ने जस्तै एउटा यसमा अर्को मलाई थप्नु मन लागेको त्यो टाइममा चाहिँ कस्तो भन्दा अब नराम्रो बिग्रेको त भन्न मिल्दैन अब काइन्ड अफ भनौँ न त्यो टाइममा चाहिँ अलिकति यङ जेनेरेसनहरू कोही चाहिँ ड्रग्समा लाग्ने कोही चाहिँ अल्लाहले भएर हिँड्ने बिग्रिने त्यो टाइम चाहिँ अलिकति भनौँ न अब त्यो टाइममा चाहिँ त्यस्तो ट्रेन्ड चलिरहेको टाइममा यस्तो भइदियो कि सबै केटाहरू चाहिँ गिटार बोकेर चोक चोकमा टोल टोलमा होइन गिटार बोकेर हिँड्ने त्यो फेसन सुरु हुने बित्तिकै त्यो माइन्ड त डाइभर्ट भयो नि अनि यतातिर नभएर म्युजिकमा लाग्ने बित्तिकै यङ जेनेरेसन पनि सुध्रिने मौका धेरै चाहिँ मलाई चाहिँ पाएको जस्तो मलाई चाहिँ फिल हुन्छ मेरो पर्सनल वेमा हेर्दाखेरि होइन इन्सपायर भयो म्युजिकमा लाग्ने बित्तिकै भनौँ न अर्को चाहिँ डिस्ट्रक्सन वेमा चाहिँ गएन जस्तो चाहिँ मलाई फिल हुन्छ अलिकति चेन्जेस आएको छ कि भन्ने चाहिँ मलाई लाग्छ होइन. भनेपछि डेफिनेटली होइन सङ्गीत एउटा खुराक हुन सक्दो रहेछ होइन आफ्नो यो जीवनको एउटा त्यो जुन एउटा अल्लाहारे पानी 17-18-19-20 वर्षको जुन एउटा टाइम हुन्छ होइन त्यो बेलामा आफूले हेर्दा संसार जित्यो जस्तो सबै कुरा थाहा भयो जस्तो होइन यो मेरो पनि एक्सपिरियन्स त्यो पार भइसकेको भएर होइन तर एक्चुली के त बुवा आमाले हेर्दा सोसाइटीले हेर्दा बच्चै छ त्यो खालको फेजमा जुन एउटा मानसिक स्थिति छ त्यसलाई सन्तुलनमा ल्याउनको लागि अहिले हाम्रो सञ्जीवीले भन्नुभयो जस्तै होइन सङ्गीतले धेरै नै हेल्प गर्ने रहेछ होइन. अब यो त हामी अलिकति आजको होइन भेटघाटमा हामीले यसरी हामी कुरा अगाडि लगिरहेछौँ. क्वेसनहरू त थुप्रै छन् होइन तर पर्सनल क्वेसनतिर धेरै नजाउँ. अब हामी त खालि के त भन्दाखेरि म्युजिक एज अ सच सिभिलाइजेसनको एउटा पार्ट हो होइन. अब इदबु होइन हामीले के गरेछौँ त भन्दाखेरि हाम्रो नेवा सिभिलाइजेसनलाई कसरी के भइरहेछ खालि एउटा जानकारी र यही बिचमा सिभिलाइजेसन सम्बन्धी होइन विभिन्न विधाहरूका पर्सनालिटीहरूलाई हामीले ल्याएर एकछिन गफसफ गरेर होइन के भइरहेछ उहाँहरूको जीवनमा र के इम्प्याक्ट पर्दो रहेछ भनेर अलिकति सन्देश दिने कोसिसमै छौँ हामी होइन. अब यसमा अलिकति हाम्रो नेवा म्युजिकमा तपाईँको कस्तो किसिमको छ अलिकति भनिदिनु. जस्तै पर्सनली म एउटा नेवार भएको हिसाबले मलाई नेवारी भाषामा गीत गाउँदाखेरि अझ बढी कम्फर्टेबल पनि फिल हुन्छ. जस्तै एउटा नेवारले मात्रै होइन जस्तै अब नन नेवार जो पनि हुनुहुन्छ नेपालीहरूले चाहिँ अब कुनै आफ्नो आफ्नो इथनिक मदर ल्याङ्ग्वेजमा चाहिँ कुनै गीत गाउनुपर्छ जस्तो मलाई लाग्छ होइन. जस्तै त्यो जस्तै मैले नेवारी भाषामा गीत गाउँदाखेरि अब भनौँ न नयाँ जेनेरेसनलाई त्यो गीतको थ्रुबाट पनि भाषा सिक्ने एउटा भनौँ न बाटो पाउँछ होइन. अब कतिपय कुराहरू पहिला चाहिँ अब नेवारीमा पनि हाम्रो नेपाली भाषामा पनि अब युजमै नआइसकेको वर्डहरू अब हामीले गीतहरूमा युज गर्दै आउँछौँ. गीतमा युज गर्दा गर्दै जाँदाखेरि हुन्छ नि मान्छेलाई त्यो शब्द त्यो भाषाको ती फ्यामिलियर भएर मान्छेले प्र्याक्टिकली युजमा ल्याउँछ होइन. मतलब भाषा संस्कृतिको जगेर्ना गर्ने अझ त्यसलाई अगाडि लानुमा म्युजिकले पनि धेरै सपोर्ट गरेर आउँछ इन्डाइरेक्टली डाइरेक्टली होइन. किनभने अब हामी नेपाली कल्चरमा भनौँ न जुनै पनि फेस्टिभलहरूमा हामीलाई म्युजिक नै चाहिन्छ होइन. त्यही भएर चाहिँ एक आपसमा रिलेटेड कुरा जस्तो लाग्छ मलाई त्यो सपोर्ट गर्दा चाहिँ म्युजिकको इम्पोर्टेन्ट छ. त्यो वेमा जस्तै मैले पनि अब थुप्रै अलमोस्ट मैले पनि 6-7 भन्दा बढी नेपाली भाषाको एल्बम निकालेको छु होइन. अलमोस्ट 100-150 गीत त मैले पनि गाएको छु. मेरो आफ्नो किसिमले चाहिँ मैले चाहिँ कन्ट्रिब्युसन गरेर आएको छु जस्तो लाग्छ. अब त्यसमा कति चाहिँ सक्षम छु छैन नेपाली किनभने एउटै शब्दको चाहिँ धेरै मिनिङ
छ नेवारी ल्याङ्ग्वेजमा होइन एउटै शब्दको करिब करिब एटलिस्ट पनि चारवटा लाग्छ त्यसमा अब टोन नत्र म्युजिक भनेको त्यही हो सबै बिटहरू सबै नोटहरू त्यति हो यस्तो युनिभर्सल ल्याङ्ग्वेज सबै त्यही भनेर जस्तै अब करिब करिब हामी अब टुङ्ग्याउने प्रोसेसमा छौँ होइन तपाईँ मैले के भन्नु मन लागेको केही कुराहरू हुन्छ नि मैले नसोधेको जस्तै अब हामी अब देश बाहिर बसिरहेको छौँ होइन अब देश बाहिर हामी मात्रै होइन अहिले चाहिँ कस्तो भने ग्लोबल भइसक्यो नेपाल बाहिर बसेको नेपालीहरूले अलग्गै एउटा संसार भनौँ नेपाल चाहिँ नेपालभित्र मात्रै सीमित होइन अब संसारभरि नेपाल भइसक्यो होइन त्यो वेमा चाहिँ अब नेपाल बाहिर बसेर पनि धेरै नेपालीहरूले चाहिँ आफ्नो कल्चरलाई मेन्टेन गरिरहेछ र गर्नुपर्छ पनि होइन त्यो हिसाबले चाहिँ अब म अब हामी भनौँ न हामीले पनि आफ्नो किसिमको प्रयास जारी गरिरहेछौँ होइन त्यही गर्दा जता भए पनि सबैले आफ्नो किसिमले चाहिँ आफ्नो कल्चर आफ्नो भाषा संस्कृतिलाई चाहिँ जगेना गर्दै लगाउँ भन्न चाहन्छु म सायदमा चाहिँ केही छ तपाईँको अन्तमा हाम्रो श्रोताहरूलाई वा आफूलाई केही भन्न मन लागिरहेको हुन्छ नि मैले नसोधेको त्यस्तो केही छ खासै अब त्यस्तो छैन जति पनि सञ्जीवले भन्नुभयो त्यही हो अब हामी अब बाहिर छौँ होइन अब मन त दुख्छ अलिकति आफ्नो देशमा नभइकन बाहिर सो तैपनि हामीले अब आफ्नो साङ्गीतिक माध्यमबाट अब केही गर्न सक्छ भने हामीले गरिरहेछौँ अब अलिकति ग्याप त हाम्रो अवश्य हुन्छ नै किनभने टाइम भनेको सधैँ सबैको एउटै हुँदैन रोटेसन भइरहन्छ होइन पुरानो जान्छन् नयाँ आउँछन् फेरि त्यो जान्छ फेरि नयाँ आउँछ तर एउटा नामको एउटा आफ्नो प्रतिष्ठा अब आफूले जति पनि यो म्युजिकमा हामीले दियौँ गऱ्यौँ त्यसलाई अब कन्टिन्युटी दिनलाई चाहिँ हामीले कोसिस चाहिँ एकदम जारी गरिरहेकै छौँ होइन हामी किप ट्राइङ गरिरहेकै छौँ अब त्यसरी गर्दाखेरि अब हामी आज यहाँ डालसमा पनि छौँ आफ्नो साङ्गीतिक यात्रा लिएर नै होइन र यस्तै अब पछि पछि पनि हामीले गर्ने भनेको साङ्गीतिक माध्यमबाट नै हो सङ्गीतको थ्रुबाट नै हो त्यो गर्दै जानेछु र यहाँहरूको साथ श्रोता दर्शकहरूको नबिर्सिदिनु होला होइन हाम्रो नेपाली सङ्गीत र हाम्रो नेपाल भाषाको सङ्गीत सबैलाई माया गरिदिनु होला र एट लास्टमा अब तपाईँलाई धेरै धेरै थ्याङ्क यू र डालसमा जति पनि अब हामीलाई बोलाउ यो आज यो सोको लागि बोलाउनु भएको आहा प्रोडक्सन स्पेसली पवित्र प्लस सबै अब अर्गनाइजरहरूलाई र स्पेसली तपाईँलाई र मलाई माया दिनुभएको सबै यहाँ अब धेरै नै मेरो फ्यामिली जस्तो सेकेन्ड हाउस जस्तो भइसक्यो डालस पनि होइन सबैलाई अब थ्याङ्क यू सो मच भन्न चाहन्छु र हामीलाई किप लभिङ गरिरहनु माया दिइरहनु होला खुसीको कुरा है डालसमा चाहिँ हाम्रो उहाँहरूले पनि के भन्नुभयो भन्दा डालस त हाम्रो सेकेन्ड होम जस्तै भइसकेको छ है द्याट्स अ रियली गुड फिडब्याक है उहाँहरूले पनि त्यति नै माया गर्नुभएको रहेछ अझ बढी नै माया गर्नुभएको रहेछ हामीले भन्दा पनि है यसरी नै होइन हामीले हाम्रा सिभिलाइजेसनका एउटा पाटो साङ्गीतिकमा जुन एउटा आफ्नो जीवनै निर्वाह गरिराख्नु भएको छ जीवनै यसमा समर्पितको रूपमा होइन अगाडि बढिराख्नु भएको छ विगत दुई दशकभन्दा बेसीदेखि कृपया माया गर्दै गर्नुहोस् है उहाँहरूको गीतहरू फेरि नयाँ पनि आउँदै होला पुराना गीतहरू पनि सुन्थ्यौँ त्यसै गरी सकिन्छ सबैभन्दा राम्रो त कसरी हुन्छ सिडी अब आजकल सिडी त त्यति चलन छैन है तर पनि युट्युबको थ्रुबाट होइन सुन्न सकिन्छ तपाईँले साँच्चै युट्युबको कुरा आइरहेको छ होइन तपाईँको के गीतहरू कसरी कसरी अलिकति भनिदिनुहोस् तपाईँको गीतहरू कसरी होइन सुन्न सकिन्छ है अहिले मेरो प्रायः गीतहरू अब युट्युबमा हालेका छौँ जस्तै एज ए अडियो जुक जुक बक्स गरेर अडियो त्यसमा हालेका छौँ प्रायः सुन्न सकिन्छ मतलब अब नयाँ एल्बम चाहिँ जस्तै अब मैले आइट्युन्सहरूमा जस्तै अरू अमेजन .com फर सेलको लागि पनि ल्याएको तर जस्तो मतलब फर्मेलिटिज मात्रै त्यस्तो धेरै महँगोमा छैन नयाँ एल्बम तर पुरानो गीतहरू चाहिँ मतलब इभेन अब भनौँ न अलमोस्ट फ्री जस्तै युट्युबबाट सुन्न मिल्ने गरी हामी राखिरहेको छौँ किनभने अब हामीलाई त्यो पैसाभन्दा पनि गीत सङ्गीत त सबै दर्शक श्रोतासँग पुगोस् भन्ने हाम्रो चाहन्छ त्यो हिसाबले हामीले सोसियल मिडियाहरूमा गीत राखिरहेको छौँ त्यहीँबाट गीत सुनिदिनु होला अब नयाँ गीत पनि अब हामी एल्बम निकाल्दैछौँ सायद अब छिट्टै नै हामी युट्युबहरूतिर राख्छौँ होइन तर पनि म उहाँहरूको जुन एउटा सदा सहायता छ होइन हामीलाई फ्रीमा गीत सुनाइ पनि राख्नु भएको छ जहाँ सकिन्छ जे सकिन्छ हामीले पनि सपोर्ट गर्नैपर्छ हेर्नुहोस् है अब फाइनेन्सियली होइन उहाँहरूलाई पनि हामीले केही उहाँहरूको गीत सुनिसकेपछि हाम्रो पनि त एउटा कर्तव्य भनेर आउँछ नि होइन उहाँहरूको त्यत्रो अथक प्रयास बढाउनु भएको भनिहाल्नु भयो तपाईँहरू आइट्युन्समा जान सक्नुहुन्छ amazon.com जान सक्नुहुन्छ होइन र यसरी नै हामीले सक्ने एउटा आफ्नो तर्फबाट कन्ट्रिब्युसन पनि हामी दिँदैछौँ जसले गर्दाखेरि हामीले अरू अरू इन्करेजमेन्ट पनि हुन्छ र हामीले अरू अरू पनि सुन्न हामीले
रूपमा पनि हुन्छ है. मलाई लाग्छ तपाईँहरूको धेरै क्वेसनहरूलाई मैले पर्सनल क्वेसनहरू त सोधिनँ सरी है दर्शकवृन्द, होइन पर्सनल क्वेसनमा नगइकन अलिकति समष्टिगत रूपमा के भइरहेछ, उहाँहरूले के गर्नुभयो र अहिलेको होइन के भइरहेछ त्यसमा मात्रै हामी बेस भयौँ र यसबाट धेरै कुराहरू हामीले सिक्यौँ. सबभन्दा फर्स्टमा त केटी मान्छेहरूलाई कति गाह्रो रहेछ दुई दशक अगाडि र अहिले कस्तो छ काठमाडौँ है, तपाईँहरूले त्यो कम्पेयर गर्न सक्नुहुन्छ अहिलेको पुस्तालाई. एकदमै तपाईँहरू त भाग्यमानी हुनुहुन्छ होइन, कृपया अहिले उहाँले भन्नुभएको छ ड्रग्स होइन म्युजिकको ड्रग्सतिर जाउँ होइन म्युजिकतिर जाउँ ड्रग्स छोडौँ. यदि ड्रग्सतिर तपाईँहरू इन्क्लाइन हुनुहुन्छ भने म्युजिक गिटार बजाउनुहोस् ड्रग्सलाई भुल्नुहोस् है. मेरो विचारमा आजको हाम्रो यो बसाइको त्यो मेसेज एउटा हुनसक्छ जस्तो लाग्यो मलाई. जस्तै प्यारेन्ट्सले चाहिँ बच्चाहरूको चाहिँ अब जस्तै कुनै जस्तै म्युजिकमा अथवा कुनै पनि फिल्डमा यिनीहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ त्यही इन्ट्रेस्ट इन्ट्रेस्ट फिल्डमा चाहिँ पठाउनु पर्छ जस्तो लाग्छ. सुनिहाल्नु भयो उहाँहरूको सन्देश होइन, मैले समष्टिगत रूपमा भन्दाखेरि त्यही नै हो होइन. हामी म्युजिकतिर पनि जाउँ ड्रग्सतिर होइन, अर्को छोरी छोरा समान हुन् उनीहरूको इच्छा अनुसारले के गर्न खोजिरहेछ हामीले उतातिर. आज म्युजिकले पनि मजाले आफ्नो प्रतिष्ठा पैसा कमाउन सक्ने वातावरण भइसकेको छ होइन, त्यस कारणले लेट्स वेबी होइन त्यो हिसाबमा हामी जाउँ. आजको सन्देश यही दिएर होइन म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको न्यानो माया स्पेसियली डालासवासीलाई होइन दिइराख्नु भएको छ र अब हाम्रो ई दबुमा पनि तपाईँ कनेक्ट भइसक्नु भएको छ. हाम्रो ई दबुबाट जुन एउटा संसारभरि हामीले कोसिस गरिरहेछौँ होइन आफ्नो हिसाबबाट हाम्रो स्पेसियली त हाम्रो नेवा संस्कृति नेवा सभ्यता कल्चरलाई र त्यो सिभिलाइजेसनलाई कसरी अगाडि गइरहेछ भनेर अलिकति बेला बेलामा हामीले विभिन्न पाटोहरूलाई लिएर आइरहेछौँ. आज तपाईँले साथ दिनुभयो ई दबुमा सम्पूर्ण इडब्ल्यु युनिटलाई अनि सम्पूर्ण दर्शक श्रोताले पनि धन्यवाद दिन चाहन्छु. नमस्ते. हस् दर्शक प्रेम, फेरि पनि माया गर्दै गर्नुहोस्, क्वेसनहरू तपाईँको के छ होइन पठाउँदै गर्नुहोस्, सल्लाह सुझावहरू दिनुहोस्. तपाईँहरूको त्यही न्यानो माया तपाईँहरूकै यो क्वेसनहरूलाई राख्दै अरू पनि आगामी दिनहरू पनि म अगाडि बढ्ने नै छु. यति भन्दै आजको यो हाम्रो श्रृङ्खलाबाट म प्रमेश श्रेष्ठ बिदा माग्छु र यसै गरी आजको हाम्रो टेक्निकल कोलाबोरेसनमा मन्जिल श्रेष्ठ है पिक्सेल सेक्स स्टुडियो म मन्जिल भाइलाई चाहिँ धेरै धेरै म धन्यवाद पनि दिन्छु र फेरि पनि अर्को हाम्रो श्रृङ्खलामा यस्तै कुरा जारी रहनेछ. के सुन्न चाहनुहुन्छ, के हेर्न चाहनुहुन्छ, कोसँग भेट्न चाहनुहुन्छ होइन भन्नुहोस्, एभाइलेबल हुने बित्तिकै म त्यो अपर्च्युनिटी ट्याग गर्न कोसिस गर्नेछु. यति भन्दै आजलाई बिदा पाउँ. धन्यवाद.